आज 19 मार्चको दिन गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङका सदस्यहरूले दार्जीलिङ भ्रमण गर्न आएका नेपालका नाट्य क्षेत्रका वरिष्ठ दम्पति कलाकारहरू सुनिल पोखरेल अनि निशा शर्मालाई सौहार्दपूर्ण भेट गर्दै स्वागत जनाए। उपस्थित स्वागत कार्यमा दार्जीलिङका वरिष्ठ कलाकार मेनुका प्रधान र अन्य कलाकारहरूका पनि उपस्थिति रहेको थियो। त दर्शकवृन्द, दार्जीलिङको एउटा वरिष्ठ कलाकार हामी समक्ष उपस्थित हुनुहुन्छ, मिसेस मेनुका प्रधानज्यू। स्वागत छ यहाँलाई दार्जिलिङ टेलिभिजन। र विशेष है तपाईहरुको यहाँनिर सभा भइरहेको थियो अहिले है, सभाबारे हाम्रो दर्शकवृन्दले केही भनिदिनुस् न। यो सभा चाहिँ विशेष नाटकबारे नै हो, किनभने हाम्रो आज अभाग्य है दार्जिलिङमा नेपालका एकजना वरिष्ठ एकदमै ठुला नाटककार कलाकार निर्देशक आउनु भएको छ र हामीले चाहिँ यो मौका नचुकौँ भनेर गोर्खा दुःख निवारक सम्मेलन जो एउटा नाटक प्रस्तुत गर्ने संस्था हो, धेरै अघिदेखि नै सबैले चिन्छ यो संस्थामा चाहिँ नाटक हुन्छ भनेर थाहा छ सबैलाई। अनि उहाँहरूलाई यो यहाँ ल्याएर स्वागत गर्नु पाउँदा हामी गोर्खा दुःख निवारक सम्मेलनका सम्पूर्ण सदस्यहरू साथसाथै दार्जिलिङका कलाकारहरूमा आज उपस्थित थिए, उनीहरूलाई पनि धेरै खुसी लागेको छ। र उहाँ हुनुहुन्छ श्री सुनिल पोखरेलज्यू अनि उहाँकी श्रीमती अनि पुरानो नाटक कलाकार निशा शर्माजी। उहाँहरूलाई हामी पाउँदा खुसी लागेको छ र उहाँहरूको आफ्नो परिचय उहाँहरूले नै दिनुहोस् भनी म निवेदन गर्दछु। दर्शकवृन्द, नेपाल काठमाडौँबाट है हाम्रो दार्जिलिङ भ्रमण गर्न आउनुभएको अतिथिहरू जो चाहिँ नेपाली नाट्य जगतबाट हुनुहुन्छ है, उहाँ आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ। तपाईँको शुभ नाम भनिदिनुहोस्। मेरो नाम सुनिल पोखरेल हो। हजुर, म नेपालमा गुरुकुल भन्ने संस्थामा काम गर्छु, नाटक निर्देशन गर्छु, पढाउँछु, खेल्छु पनि कहिलेकाहीँ। हजुर, नाटक संस्था छ हाम्रो गुरुकुल भन्ने, आरोहण गुरुकुल। हजुर, अनि त्यहाँ हामी रेगुलर रूपमा नाटक पढाउँछौँ पनि र गर्छौँ पनि। गर्नु पनि हुन्छ है। र आज यसरी दार्जिलिङ भ्रमण गर्न आउनुभएको छ है, सुन्नमा आयो कलाकारहरूलाई पनि भेट्न आउनुभएको भनेर है, यसबारे पनि केही भनिदिनुहोस् न। हाउ डु यु फिल है दार्जिलिङमा आएर कस्तो लाग्यो? मेनका दिदीको बारेमा मलाई पहिलेदेखि थाहा थियो अनि दिदीसँग मैले कुरा गरेँ। मलाई एकचोटि यो घरमा आउन पनि मन थियो, किनभने यो घरको इतिहास मैले पढेको छु अनि दार्जिलिङको कलाकार साथीहरूसँग, दाजु दिदीहरूसँग पनि भेट्न मन लागेर अनि मेनका दिदीसँग कुरा गरेर उहाँले मिलाउनु भयो है। कस्तो लाग्यो त नि हजुर? मलाई एकदमै आनन्द लाग्यो। आनन्द लाग्यो है। यस्तै प्रकारले म हजुरतर्फ आउँछु। हजुरको शुभ नाम? मेरो नाम निशा शर्मा। निशा शर्मा, म आरोहण गुरुकुलसँगै सम्बद्ध छु। हजुर, र आज है तपाईँ दार्जिलिङमा आउनुभयो है, यहाँनिर भेटघाट गर्नुभयो है, कस्तो लागिरहेछ? होइन, खुसी लागिरहेछ, किनभने यहाँ एउटा इतिहास जस्तो लाग्थ्यो पहिला, र उहाँहरूको बारेमा सुनिरहेको थिएँ, नाटकहरूको बारेमा। म सानो हुँदाखेरि उहाँहरू आएर काठमाडौँमा जसरी नाटक गर्नुभएको थियो, त्यो नाटक अहिले पनि नाम लिनु पर्दाखेरि ती नाटकहरूको पनि नाम लिइन्छ। त्यसैले उहाँहरूसँग भेट्न पाउँदाखेरि अनि यहाँ आएर यसरी छलफलमा सहभागी हुनु पाउँदा एकदम खुसी लागेको छ। खुसी लागिरहेछ है। र नेपाल अनि दार्जिलिङ यहाँका पनि है नाट्य टोलीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि आगामी दिनमा तपाईँहरू काम गर्न लाग्नु? हामीले एउटा पुल, फेरि त्यो जुन पहिलाको पुल थियो बिचमा अलिक भत्के जस्तो लाग्यो, त्यो पुललाई फेरि हामी बनाउने, अझ दह्रो किसिमले कसरी त्यसलाई निर्माण गर्ने भन्नेतिर हामी चाहिँ त्यसमा कोसिस गरौँ भन्ने र छलफल भयो। थ्याङ्क यू।